टसिदेले नमस्कार तिब्बत टिभीको नेपाली प्रसारणमा स्वागत छ। यस हप्ताको तिब्बत परम्परा दलाइ लामा ज्यू र केन्द्रीय तिब्बती प्रशासनको साप्ताहिक समाचारहरूका साथ म लिडो सङ्पु उपस्थित भएको छु। सुरु गरौँ यस हप्ताका प्रमुख समाचारहरू संक्षेपमा। सिक्किमद्वारा नयाँ युरोपेली संसद अध्यक्ष रोबर्ट मेत्सोलालाई बधाई व्यक्त। कालन नोर्जिन्डोमाद्वारा भारत तिब्बत सहयोग मञ्चलाई बधाई व्यक्त। निर्वाचित 17औं तिब्बती संसदका नयाँ सदस्यद्वारा शपथ ग्रहण। क्यानाडामा 6 तिब्बती सङ्घका साथ बैठकको आयोजना। अस्ट्रेलियामा बसेका तिब्बतीहरूले बेइजिङ ओलम्पिक बहिष्कार गर्न विश्वव्यापी समुदायलाई आग्रह। बेइजिङ शीतकालीन ओलम्पिकको पूर्व सन्ध्यामा विश्वभरि तिब्बतीहरूको विरोध प्रदर्शन। अब समाचार विस्तारमा। केन्द्रीय तिब्बती प्रशासनका सिजोङ पेम्बा छिरिङले युरोपेली संसदका नवनिर्वाचित अध्यक्ष रोबर्ट मेत्सोलालाई केन्द्रीय तिब्बती प्रशासन र विश्वभरका तिब्बती जनताको तर्फबाट बधाई दिनुभयो। सिक्योङले मेत्सोलाको नेतृत्वमा चीन तिब्बत द्वन्द्वको द्रुत समाधानको लागि EU संसदको निरन्तर समर्थन रहने आफ्नो आशालाई व्यक्त गर्नुभयो। साथै परमपवन ज्यू र तिब्बतका जनतासँग युरोपेली सङ्घ संसदको लामो समयदेखि सम्बन्धलाई सम्झनुभयो। केन्द्रीय तिब्बती प्रशासनको सूचना तथा अन्तर्राष्ट्रिय सम्बन्ध विभागका कालुन नोर्जिन्डोमाले भारत तिब्बत सहयोग मञ्चद्वारा तिब्बतबारे अनलाइन संवाद श्रृङ्खला सुरु गरेकोमा बधाई व्यक्त गर्नुभएको छ। साप्ताहिक संवाद श्रृङ्खला गत शनिबार सुरु भएको थियो। उनले भारत तिब्बत सहयोग मञ्चका सदस्यहरूलाई भारतमा तिब्बतको मुद्दालाई सक्रिय रूपमा उठाउन र सशक्त बनाउनका लागि सन् 1979 मा स्थापना भएदेखि नै विरोध जुलुसदेखि कार्यक्रमहरू र अभियानहरूसम्मका विभिन्न गतिविधिहरूका लागि कृतज्ञता व्यक्त गर्नुभयो। साप्ताहिक अनलाइन संवाद श्रृङ्खलाले तिब्बत जनचेतना अभियानको एक भागको रूपमा तिब्बत वर्तमान परिदृश्य र भविष्य भन्ने विषयलाई केन्द्रित गर्नेछ। यस हप्ता बुधबार निर्वाचित 17औं तिब्बती संसदका सबैभन्दा नयाँ सदस्य तेन्जिन छुन्जिनले उचाङ प्रान्तका संसद डुन्डुप्टसीको राजीनामापछि शपथ लिएका छन्। डुन्डुप्टसीले लद्दाखको सोनामलिङ तिब्बती बस्तीका प्रमुख प्रतिनिधि अधिकारीको जिम्मेवारी लिन संसदबाट राजीनामा दिएका छन्। नवनिर्वाचित संसद तेन्जिन छुन्जीको शपथ ग्रहण समारोह सभामुख खेम्बो सोनाम तेम्फेलले गराएका थिए। धारा 57 को उपधारा 2 बमोजिम केन्द्रीय तिब्बती निर्वाचन आयोगले सम्बन्धित निर्वाचन क्षेत्रका लागि राखेको आरक्षित प्रत्यक्ष सूचीबाट उम्मेदवारले जितेका आवश्यक न्यूनतम मतको आधारमा संसदको प्रतिस्थापन गरेको, 2021 को पछिल्लो आम चुनावमा संसदमा नपुगेको र हालको रिजर्भ सूचीमा रहेकाहरूमध्ये सबैभन्दा बढी मत प्राप्त गरेकालाई नियुक्ति गरिनेछ। तिब्बती दूतावास कार्यालय वासिङ्टन डिसीले गत हप्ता शनिबार क्यानाडामा 6 वटा तिब्बती सङ्घहरू बीच भर्चुअल बैठकको आयोजना गरेको छ। प्रतिनिधि नामजेल छुडुबले केन्द्रीय प्रशासनद्वारा हालै सुरु गरेको स्वैच्छिक तिब्बती एडभोकेसी ग्रुप VTech कार्यक्रम मार्फत युवा पुस्ताको सक्रिय सहभागितामा तिब्बत वकालत कार्यलाई सुदृढ र विस्तार गर्ने सामूहिक प्रयासका बारेमा सहभागीहरूलाई जानकारी गरेका छन्। तिब्बती दूतावास कार्यालय वासिङ्टन डिसीको चिनिया सम्पर्क अधिकारी सुल्टेम ग्याछोले गत साताको अन्त्यमा आयोजित चीनको लोकतान्त्रिक पार्टीको तेस्रो विशेष प्रतिनिधि सम्मेलनमा भाग लिनुभएको थियो। चिनिया सम्पर्क अधिकारीले तिब्बतमा चिनिया कम्युनिस्ट पार्टीले तिब्बतको पहिचानलाई नष्ट गर्ने कठोर नीतिहरू कार्यान्वयन गरेको बारेमा सहभागीहरूलाई जानकारी गरेका थिए। अस्ट्रेलियामा रहेका तिब्बतीहरूले तिब्बतभित्रको मानव अधिकारको दयनीय अवस्थालाई उजागर गर्दै एक विरोध र्याली निकाले र यस हप्ता सोमबार बेइजिङ शीतकालीन ओलम्पिक बहिष्कार गर्न विश्वव्यापी समुदायलाई आग्रह गरेको छ। विभिन्न सहरबाट ठूलो सङ्ख्यामा आएका तिब्बतीहरूले न्युक्यासलदेखि सिडनीसम्म पिस वक फर तिब्बत सिटी टु सिटी भन्ने र्याली निकालेका थिए। शान्ति र्यालीको पहिलो दिनमा अस्ट्रेलियन हाउस अफ रिप्रेजेन्टेटिभका सांसद शेरन क्लेडन सहभागी हुनुभएको थियो। तिब्बतमा मानवाधिकार उल्लङ्घनका लागि चीनको निन्दा गर्दै सांसद क्लेडनले अस्ट्रेलियामा तिब्बतीहरूले सुरु गरेको आन्दोलनको माध्यमबाट
चीनको विरोध गर्नु मानव अधिकार उल्लङ्घनका लागि चीनलाई जवाफदेही बनाउन महत्त्वपूर्ण भएको बताउनु भयो र विश्वभरका तिब्बतीहरूलाई चीनको विरोधमा सहभागी हुन आग्रह गर्नुभएको छ। बेजिङमा सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुदको पूर्व सन्ध्यामा युरोपमा सयौं तिब्बतीहरूले अन्तर्राष्ट्रिय ओलम्पिक समितिको मुख्यालयमा सामूहिक विरोध प्रदर्शन गरेका छन्। 2022 को शीतकालीन ओलम्पिकलाई नरसंहार खेल भन्दै प्रदर्शनकारीहरूले यस हप्ता बिहिबार अन्तर्राष्ट्रिय ओलम्पिक समितिको मुख्यालय सडकबाट स्विजरल्यान्ड स्थित ओलम्पिक सङ्ग्रहालयसम्म र्याली गरेका थिए। तिब्बत समर्थन समूह मेक्सिकोका सदस्यहरू मेक्सिको सिटीमा चिनिया दूतावास अगाडि प्रदर्शन गरेका छन्, जसमा तिब्बत, युगुर र हङकङ डेमोक्रेटहरूभित्र तिब्बतीहरूको मानव अधिकार उल्लङ्घनको विरोधमा विरोध प्रदर्शन गरेका छन्। हस् त आजको लागि नेपाली साप्ताहिक समाचार यति नै। अर्को हप्ता फेरि भेटौँला। तसिदेलेक नमस्ते।